नमस्कार, सम्पूर्ण दर्शकवृन्दहरू, तपाईँ हामीले अहिले सञ्जाल मार्फत जताततै फेसबुक टिकटक जताततै हामीले एकदमै दुःखद खबर हामीले पाएका छौँ। हाम्रो निङ्माको परम पूजनीय क्याब्जे दुजोम याङसी रुम्बेछीको अल्पायुमै कलिलो उमेरमै उहाँले परिनिर्वाण लिनुभएको दुःखद खबर जताततै फैलिरहेको छ र सहन नसक्ने हामी सबै एकदमै स्तब्ध भएका छौँ। आकाश बाँसिएर आएको जस्तो भान भइरहेको छ। यो हामी सम्पूर्ण बौद्ध धर्मावलम्बीहरूको लागि एकदमै अतुलनीय क्षति पुगेको छ। सिङ्गो बौद्ध शासनलाई चाहिँ अतुलनीय क्षति पुगेको छ। भर्खरै हाम्रो निङ्मा परम्पराको सर्वश्रेष्ठ परम पूजनीय गुरु क्याब्जे दोर्जुम रिम्पोछे उहाँ पनि परिनिर्वाण हुनुभयो र उहाँ परिनिर्वाण भएको आज केही साता मात्रै बित्दै छ, फेरि पनि अर्को हाम्रो बौद्ध धर्मको एउटा सर्वश्रेष्ठ गुरु हाम्रो निङ्मा परम्पराको खम्बा जस्तो एकदमै सर्वश्रेष्ठ गुरु क्याब्जे दोर्जुम याङसी रिम्पोछी उहाँ कलिलो उमेरमै परिनिर्वाण हुनुभएको दुःख शब्द खबरले एकदमै स्तब्ध भएका छौँ। मन बकानिरहेको छ। अब हामी सम्पूर्ण बौद्ध धर्म अवलम्बीहरूले त्यसै गरेर विशेष गरेर चाहिँ दोर्जुम याङसी रिम्पोछेसँग कुनै पनि बौद्ध शिक्षाको सम्बन्ध भएको हामी सबै अनुयायी उहाँप्रति श्रद्धा आस्था भक्ति भएको सम्पूर्ण अनुयायीहरूले अब यो अवस्थामा के गर्ने त भन्दाखेरि हामी सबैले गुरुलाई स्मरण गरेर श्रद्धा आस्था भक्तिपूर्वक हामीले शब्द हरपको साथ प्रार्थना हामीले सिक्दुन सोल्दीप भन्छौँ। सेभेन लाइन प्रेयर सबैले यो भाषण गरेर अनि परिनिर्वाण हुनुभएका गुरुजनहरूबाट हामी अहिले यो समयमा हामी सबैले आशीर्वाद लिने समय रहेको छ र सबैले जति सक्छ श्रद्धा आस्था भक्तिपूर्वक गुरुलाई स्मरण अनुस्मृति गर्दै सेभेन लाइन प्रेयर यो सिक्दुन सोल्देव सप्तहरप प्रार्थना चाहिँ सबैले गरिदिनुहोला। हङ ओर्गेन युल्गे नुब्जाङसम पेमा गेसर दोङबो ल यामसेन छोगे डुब्ने पेमा जुने सेसो ड खोर्दो खान्डो मङ्बो कुर्खे गे जेसो द डुब्गे जिङ्गे लोप्छे सेक्सो सुन गुरु पेमा सिद्धि हुङ। गुरुहरू स्वयं नै गुरु पद्म सम्भव गुरु हुनुहुन्छ र उहाँको रूपमा हामीले सङ्कल्प गरेर उहाँहरूबाट आशीर्वाद लिने र यो समयमा हामी सबैले गुरुहरू यसरी परिनिर्माण हुनु भनेको नै हामी सम्पूर्ण अनुयायीहरूले गरेको पाप कर्मको दोष हो। जब जब हामीले गुरुहरूको शील पालना गर्न सक्दैनौँ, समयलाई पालना गर्न सक्दैनौँ, जब जब यो धरतीमा धेरै पापहरू बढ्छ त्यो समयमा यसरी हाम्रो सर्वश्रेष्ठ गुरुहरू यसरी परिनिर्माण हुनेछ भनेर शास्त्रहरूमा व्याख्या गरे जस्तै अब यो समयमा हामी सबैले एकदमै पछुतोसहित आफ्नो पापहरूलाई पाप दिशाना गर्ने क्षमा याचना गर्ने र अहिज्ञा अम्ब्याज्र सधु समय यो 108 को वज्र सत्व जप गर्ने नाराकोंसा प्रार्थना गर्ने त्यस्तै धेरै हामीसँग भएको प्रार्थनाहरू गरेर गुरुलाई क्षमा याचना गर्नुहोला र विशेष यो समयमा चाहिँ हामी सबैले चिदुन सोलदेव चाहिँ जतिसक्दो भाषण गरी गुरुबाट आशीर्वाद लिनुहुन म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
Benza Sama Yaza Sindhi Pala Oma.